perfect television. यहाँले perfect television लाइक सब्सक्राइब गर्दिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद. उता चेलीबेटीहरू आफ्नो श्रीमानको उत्तरोत्तर प्रगति दीर्घायुको उन्नतिको कामना गरेर व्रत बस्नु भएको छ भने आज मेरो स्टुडियोमा बिल्कुलै पृथक र फरक खालको एकजना युवा हुनुभएको छ. श्रीमान श्रीमतीको डिभोर्स गर्नुपर्ने दिन परेको छ र उहाँहरू कसरी डिभोर्स गर्नुपर्ने अवस्थामा पुग्नुभयो यो कुरा म तपाईँलाई अब प्रस्तुत गर्दछु. तपाईँ आफै हेर्नुहोस् कुरा के रहेछ. म तपाईँलाई देखाउँछु वास्तविकता हो र यहाँ उहाँले एउटा कागज बोक्नु भएको छ पेपर र यो पेपरमा म तपाईँले पढेर सुनाउँदिनँ तर यो पेपर चाहिँ के रहेछ भन्दाखेरि चाहिँ श्रीमतीसँग डिभोर्स गरिएको एउटा कागज उहाँले बोक्नु भएको छ र यो कागजमा के छ त्यो तपाईँलाई उहाँले आफै भन्नुहुन्छ मैले भनिराख्नु जरुरत परेको छैन. म सिधै उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु. स्वागत छ तपाईँलाई कार्यक्रममा. अनि तपाईँको शुभ नाम? प्रकाश. प्रकाश राई. अलिक साह्रो प्रकाश राई. प्रकाश राई. तपाईँले पक्कै पनि भित्र गाँठो परेका कुराहरू धेरै होला जस्तो लाग्यो मलाई. घर कहाँ तपाईँको? अनि के काम गर्नुहुन्छ अहिले? अहिले खासै अहिले काम छ घर घर यसरी काम गर्छ खेतीपाती नै विदेशबाट विदेश जानुभएको छ. कति वर्ष बस्नुभयो? तिन वर्ष. कुन कुन ठाउँमा घरको अवस्था के छ? यो कागजले के भन्छ? कागजको कुरा अलिक गर्छ. मनमुटाव थिएन पहिला लिएर लिएर आउँदाखेरि हाम्रो मन बराबर त्यस्तै पहिला अब तपाईँको डिभोर्स भएको हजुर त भर्खाले बसायो या के गर्यो उसको अब काम चाहिँ बिग्रियो के गर्यो भन्ने त्यो मलाई थाहा भएन. उसको चाहिँ माइकमा बच्चा पाएर ऊ बसेको थियो. मेरो दिदी फेरि म त दिदीकै अब मेरो दिदी घरमा गयो नि दिदीको आफ्नै आफ्नो मलाई भन्ने माइकमा बच्चा पाएर तपाईँ श्रीमती बस्यो अनि मसँग चाहिँ मनमा भन्थ्यो पहिला त्यो पा अब राम्रै होला नि भनेर म चाहिँ भन्थेँ क्या त बच्चा मसँग चाहिँ मन बराबर उसले मन दिएँ मैले मन पराएँ राम्रै गर्ला मसँग आएँ मैले लिएर आएँ लिएर आएँ तपाईँले बच्चा भएको केटीलाई मन पराएर ल्याउनुभयो अनि बच्चा पनि सही ल्याउनुभयो कि बच्चा बच्चासँगै लिएर लिएर आएको हुनाले घरमा कति बच्चा अहिले 7 वर्ष अहिले 7 वर्षको बच्चा छ अहिले 7 वर्षको बच्चा छ र अहिले ऊ बस्दैमा मैले त्यो बच्चाको लागि सबै कुरो स्वीकार थियो र घरमा आउने घरमा आउने बेला जब 8-9-10 महिना एकै वर्ष भनौँ एक वर्ष घर आउने एक वर्षको अन्तरमा र श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ अलिक कमजोर हुँदै गयो. कसरी गर्दै तपाईँले शङ्का गर्नुभयो कि मैले केही देख्नुभयो कि मैले केही देखाएँ केही शङ्का नि गरेको छैन. अब मलाई सोद्धाखेरि सबैले राम्रै गरेर थाहा छ राम्रै काम गर्छन् यहाँ त ध्यान थियो सबैले भन्ने है त्यस्तो सुनेको थियो अनि मैले केही शङ्का पनि ल्याएको थिएन. 81 घन्टा आयो हाम्रो जे होस् अब घर आउने 4-5 महिनासम्म त अब घर आउने अब झन्डै 3 वर्षसम्म त ठिक थियो फोन पनि हुन्थ्यो मनमुटाव त 1-2 वर्षसम्म राम्रै सम्बन्ध थियो त्यसपछि अलिक फाट्दै गयो. अनि घर आउने बेलामा 4 महिना 3-3.5 महिना जति हाम्रो कल फोन सम्पर्क पनि बिहिन भयो. पैसा पनि त्यस्तै अब श्रीमान अब पहिला दाईको नाममा हालिदिइराख्ने गर्थेँ दाईलाई पठाइदिने भाइलाई अब घर बनाउँदा यताउति पहिले हालिदिने गर्थेँ अनि श्रीमतीलाई पनि अब राम्रै गरेको छ अब यो त्यसरी पाएको भनेर श्रीमतीलाई नै हालिदिएको पैसा हालिदिने गर्थेँ मैले उसलाई मैले उसले जान्छु भनेको ठाउँमा मैले जानु दिएको थिएँ के गर्छु खान्छु जान्छु भनेको ठाउँ भनेको ठाउँमा जाने अब यहाँ जानु जानु अब माइततिर पनि गएर नि आउने कहिले काम गर्ने कामतिर नि आउने अनि त्यो कामहरू पनि जान्छु भनेको ठाउँमा मैले जान्दिनँ र बच्चा चाहिँ उसले लगिन गराएँ उसको त अब त्यो मम्मी भएपछि त छोरालाई नि लानुपर्छ नि त भाउ अब यताउति अब मैले त्यो स्वीकार ल्याएपछि चाहिँ ऊ बच्चालाई चाहिँ माइतमा राखेर त्यो बाबुलाई चाहिँ माइतमा राखेर ऊ एक्लै घरमा बस्छ र मैले लगेपछि उसले चाहिँ नचिने ठाउँ हुने कायम हुन्छ सारा संसारै उसले चिन्दै गयो क्या मान्छे चिन्दै गए अब कतिपय आफ्नै नजिकका साथीहरू पनि छन् र कतिपय बाहिरका पनि छन् चिन्दै गयो र त्यो साथीहरूसँग पनि अहिले आफू अलिकति अलिकति हेराइमा देखाइमा अलिकति नराम्रो सङ्केत त्यस्तो चाहिँ भएको क्या मेरो जिन्दगीमा मेरो उसमा उसले चाहिँ सकेसम्म त मलाई त
यसलाई चाहिँ जिन्दगीमा दुबारै आफू पनि सडकमै जान्छु यसलाई सडकमै जान्छु भनेर चाहिँ उसले त्यो स्थितिले आएछ क्या मेरो जिन्दगीमा बिना सल्लाह बिना स्वीकृति जन्मदाता बनायो र उसको जन्मदाता नै त्यही बच्चा क्या बाबुको बच्चाको भनेपछि पहिले तपाईँले ल्याएको बच्चा हो मैले ल्याएको बच्चा क्या जन्म छु ल त्यो छिमेकी छेउ त्यो म मानौँ अब किनकि मलाई सल्लाह सुझाव सम्पर्क मसँग हुनु पर्थ्यो नि जन्मदाता गर्नु त राम्रो कुरा हो त राम्रो कुरा त हो तर के फरक पर्छ ऊ बस्नु पर्थ्यो नि त अब मैले त मेरो त बच्चा होइन उसले मैले त्यस्तो नाच गएको त उसले पनि त्यस्तै राम्रो होला उसले चाहिँ दुःख बाँकी एकचोटि हन्डर ठप्पर खाइसके मान्छे भने त्यसमा बुबाको नाम कस्तो हालेर तपाईँको मेरो हालेर चाहिँ त्यसरी बनाएर छ तपाईँ अनि अहिले चाहिँ म यसमा लडेर भयो नि के गर कस्तो गर्छु हुन्छ जे गरेर भए पनि अनि त्यहाँ अब भन्नु आफूले गरे सकेसम्म क्षमताले सकेसम्म यो कामलाई चाहिँ म हेर्छुस् यो मेटारै छर्छु भनेर म काठमाडौँ आएको हो दस बाह्र दिन भयो होइन सर तपाईँको के त अब चाहना के अब अहिले दिवस गर्न चाहने तपाईँ कि तपाईँको श्रीमती मेरो चाहना दिवस गर्न चाहने श्रीमतीकै चाहना अनि यहाँ तपाईँले के गाली गर्नु थियो नि कि अब मैले गाली गलज केही पनि गराइदिन सकेसम्म मेरो घरको घरेसी नभराइ घरमै मिलाउनु हुन्छ आखिरमा अब जिन्दगी बिताउने हुने श्रीमान श्रीमती हो त्यस्तो चाहिँ हुँदैन त्यस्तो हुँदैन बाहिरतिरको बाहिरतिरको हो होला बाहिरतिरको होलालाई पकाइ बाहिरतिरको कुराहरू सुन्नु हुँदैन भनेर मैले धेरै सम्झाउने अनि तपाईँको परिवारमा को को हुनुहुन्छ अरू तपाईँको दाजुभाइ हाम्रो दाजुभाइ चाहिँ हाम्रो दाजुभाइ चाहिँ वास्तवमा चाहिँ तिन दाजुभाइ हो दुई दिदी बहिनी अनि म चाहिँ माइला म माइलो हो म जेठो घर हुनुहुन्छ अब मेरो चाहिँ अब जस परिवार म्यारेज भएको हुने चाहिँ मेरो दाइ र मेरो मात्रै हो भाइ हो साइन्स भाइ त्यसमै हुनुहुन्छ बुवामा के हुनुहुन्छ बुवा सानै हुनुहुन्छ भाइ हो मम्मी चाहिँ माइक केही हुनुहुन्छ मम्मी पनि मामा भएकै अनि आमा चाहिँ किन मामा मामाको आमा मम्मीको पनि अब त्यस्तै कारण अब संसारमा कारण पऱ्यो अनि मामा भएकै हुनुहुन्छ अब अर्को बाबु पाँच अर्को बाबुको भाइ अर्को भाइ भाइ दसमा पढ्दै हुनुहुन्छ दस भाइ कहाँ छ भाइ छ घरमै छ भाइ अर्को कतिको भाइ घरमै छ दसमा पढ्दैछ मामा घरमै पढाइरहेको तपाईँकै भाइ हजुर मेरै भाइ भनौँ न अब आमाले भाइ चाहिँ आफ्नै भन्नु आमा पनि त्यसरी नै अब हामी त त्यो इतिहास सम्झिँदाखेरि चाहिँ कालीबाटै इतिहास छ अनि तपाईँको आमा पनि कहाँबाट कसरी चाहिँ जिन्दगीमा अलिकति हुँदै आउँदो रहेछ अलिकति पस्टाउँदै अलिकति त्यो सधैँ दुःख मात्र पाउँछ भन्नु आमा पनि दुईवटा विवाह हो दुईवटा विवाह होइन त्यस्तै कारणले बिक्री भएपछि अब त्यस्तै कारणले अब गाउँघरतिर त होइन कान्छा भाइ जन्मियो फेरि कान्छा भाइ जन्मियो अरूले त्यस्तै कारणले बिगार अब अलिकति देखा बढी सोझो साझी लाग्दैन त त्यो भएपछि त बिगार अहिले पो अब धेरै दुनियाँ धेरै ठाउँमा पुग्यो कहाँ कहाँ पुग्यो अहिले हरेक कुरामा चाहिँ अहिले न शिक्षा स्वास्थ्य नभइकन केही काम छैन अहिले कुरा हरेक कुरामा चाहिँ अब लेखा बढी नभए काम छैन पहिला त लेखा बढी केही पनि थिएन अनि अब अनि गाउँ समाज तपाईँ बोल्यो गाउँ समाजले के भन्छ त तपाईँको कुराहरू गाउँ समाजमा राख्नु भएन हजुर गाउँ समाजमा हाम्रा यो कुराहरू चाहिँ यो श्रीमती र श्रीमतीको बारेमा चाहिँ यस्तो हाइकासी आएर के भयो भनेर यस्तो राख्दा चाहिँ उसलाई चाहिँ गाउँ समाज बाह्र पनि उसले अलिकति गति गरेर हिँड्या रहेछ भन्ने कुरो प्रमाणित निकाल्यो र गाउँ समाजले पनि नराम्रो कुरो उसको लागि काट्दै हिँडेँ मैले नराम्रो सोचेको पनि थिइनँ अरूले जे जे भने पनि गाउँका समाजहरूले अरूले अब आफ्ना हाले नदेखाएको कुरो जे जे भने पनि मैले पत्याएको थिएन र ऊ आफै लाज भएर हिँडेको घर बाहिर अनि तपाईँ विदेशमा हुनुहुन्थ्यो पैसा कति पठाउनुहुन्थ्यो महिनामा कि के पठाउनै भएन कि पैसा पठाउँथ्यो सर अब त्यस्तो विदेश हुँदा हाम्रो केही शङ्का आशङ्का केही पनि अहिले त अब अंश पनि दिनु पऱ्यो होला नि तपाईँ त डिभोर्सको कागज बोक्नु भएको छ यहाँ होइन अंश त परेन सर किनकि यो घटिया काम जस्तै अब उसले चाहिँ मलाई चाहिँ आफै मैले छोड्छु भने नि होइन किनकि वास्तवमा श्रीमानले नै छोड्छु भन्यो भने त्यो अंश दिने अधिकार चल्छ र अहिलेको काम चाहिँ उसले नै म छोडिदिन्छु भन्यो उसले अरूको लैलैमा लाग्यो या ललै फुकाइमा लाग्यो या आफ्नै सुट गर्यो त्यो मलाई थाहा भएन म त उसको हस्बेन्ड हो होइन त्यो तपाईँले डिभोर्स गर्दा अंश दिनु परेन अब त्यो चाहिँ भएन किनकि हाम्रो विवाहदाता नि त होइन एक कारण उसको नागरिकता नागरिकताबाट बन्यो विवाह नि जस्तो गर्नु भएको छैन छैन किन नगर्नु त्यो अब यस्तो भयो सर अब आगो भएर आएको एक एक वर्ष पनि वर्ष दिन पनि पुगेको थिएन म भने वैदेशिक रोजगारको लागि जे गरेको सात महिना लगभग सात महिना पछि म भेरे विदेश गएको एक वर्ष दिन पनि बसेन सर अनि छोराछोरी छन् छैन छोराछोरी छैन सर अब त्यही हो एउटा बाबु त्यही अर्को पतिको एउटा बाबु मेरो गर्वमा बसेको पनि औषधि खाएर पाल्यो औषधि खाएर पाल्यो हजुर त्यस्तो कति महिना या अरूको सल्लाहमा हो या आफ्नो कारण कति महिनाको
कति महिना भन्नाले त्यस्तै तिन चार महिना भएको थियो घरमा बसे के रहेछ यो फाल्नुको कारण चाहिँ तपाईँलाई के थाहा भयो? मलाई केही थाहा थिएन सर, हामीलाई केही थाहा थिएन किन कसरी फाले त्यहाँदेखि त्यसको बारेमा पनि गाउँमा गाउँ समाजमा घर गरेर कुरामा धेरै चाहिँ बस सल्लाह भयो, उसकै घरमा गएर पनि सल्लाह भयो यस्तो उस्तो अब आफैले यस्तो हुन लोग्नी लोग्नी विनाश फेरि यस्तो गर्नु मिल्दैन भनेर त्यहाँदेखि सबै कुरो गरेँ ढुङ्गामा सबै कुरो यस्तो गर्नु हुँदैन बिना सल्लाहमा भनेर सलबल बस भएको र पछि पनि राम्रै गर्ला नि भन्दा नि अब त्यो हाम्रो दुई वर्षसम्म त सम्पर्क राम्रै भइरहेको थियो हामीले र उसको चाहिँ नाटकीय हिसाबमा चलिरहेको छ अब कस्तो के गर्नु अहिले कति वर्ष पुग्नु तपाईँ? अहिले म चाहिँ 28 वर्ष पुग्यो श्रीमती कति वर्ष भयो? 27 वर्ष पुग्यो अब अहिले 28 लाग्दैछ एक वर्षको वर्ष भनेपछि अब लगभग औपचारिक डिभोर्स भइसक्यो र अब के छ फेरि विदेश जाने डे गर्ने के छ तपाईँको प्लान? अब कहानी गइरहेहरू सुन्दाखेरि अब विचार गरेर अब यहाँ विवाह नगरीकन गइन्छ कि विवाह नगरीकन गयो भने अब अर्कै तरिकाले अब जानु होला बिहे गऱ्यो भने चाहिँदैन होला सायद अब घरतिरै केही दुःख सुख गरेर खान्छ। अनि के छ तपाईँको हातमा सिप के गर्न जानुहुन्छ घरमा? हातमा सिप त अब के गर्नु हुन्छ नि त मान्छेले गाईबस्तुको धन्दा गर्न पनि जानु पनि एउटा राम्रो कुरा हो। गाईबस्तु भयासी अब खेतीपाती कुटो कोदालो गर्न जानु पनि राम्रै कुरा हो। कुटो कोदालो यस्तै हो सर अब हल्का अब केही सकेसम्म क्षमताले सकेसम्म सानसानो आफूलाई खाना लाउनुलाई केही अब बुझाएर अब यसो सानसानो पसल जस्तो राख्ने विचार छ। पसल अनि कति पढ्नु भएको तपाईँ? मैले पढेको 7 क्लास पास गरेर 8 चाहिँ बोइसेज पढेको सर। मेरो पढाइ पनि त्यस्तै नाम आफै फटाफट छोड्नु हो कि? होइन सर, यो पनि बाध्यता व्यवस्था थियो नि त सर। अब मेरो मम्मी पनि त्यस्तो बिग्रेर माइती हिँड्नुभयो, माइतीतिर बस्नुभयो भन्नाले अब समाजले त घाँस लगाइदिन्थ्यो होला केटालाई, तर केटा चिनिसकेका सर तास लगाइदिन्थ्यो होला, समाजले तास लगाइदिन्थ्यो होला। अब माइती फलकले चाहिँ आफ्नो छोरीलाई आफू ल्याएर बाँच्छु भन्थेन, माइकमा ल्याएर राखेको कारणले ऊ जान पाएन, त्यस कारण यस्तो भएछ। ल तपाईँका दुःख सुखका होइन कुराहरू तपाईँले सुनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। र जीवनमा सबैका सङ्घर्ष आउँछन् होइन, तपाईँको जीवनमा आउँछन्, मेरो जीवनमा आउँछन्, संसारमा जो पनि मानिसहरू छन् सबैको जीवनमा सङ्घर्ष आउँछ, चुनौतीहरू आउँछन्, र यो चुनौतीलाई सामना गर्दै अगाडि बढ्नु होला, यहाँलाई नयाँ जीवन सुरु गर्नु होला, यहाँलाई शुभकामना छ है। हजुर दर्शकबिन्द, अहिले हामीसँग हुनुहुन्थ्यो प्रकाश राई, उहाँ चाहिँ संयोगवश आज मसँग उहाँको भेट भयो, मेरो स्टुडियोमा आउनु भएको थियो र उहाँसँग कुरा गर्दै जाँदाखेरि उहाँका एकदमै भित्र गाँठो परेर बसेका दुःखेसोहरू उहाँले पोख्न चाहनुभयो र मैले उहाँसँग के रहेछ त उहाँको वास्तविकता कसरी जीवन चलिरहेको रहेछ भनेर उहाँसँग एउटा कागज पनि बोकेर आउनु भएको थियो जुन डिभोर्स पेपर रहेछ, यी कुराहरू मैले तपाईँलाई प्रत्यक्ष सुनाएँ। र आज हरितालिका तिजको व्रतको दिन पनि हो, यो दिन उहाँका यी दुखेसो सुन्दाखेरि मलाई पनि अत्यन्तै दुःख लागेर आएको छ, अत्यन्तै म पनि भित्रैबाट मलाई पनि एकदमै नराम्रो लागेर आयो। र जति पनि चेलीबेटीहरू हुनुहुन्छ आज तिजको दिन पनि छ, यस्ता उहाँले जस्तो कुराहरू भोग्नुभयो त्यस्ता भोगाइका कामहरू त्यस्ता व्यवहारहरू हामीले पनि नगरौँ। श्रीमान भएपछि श्रीमान जस्तो भएर बसौँ, श्रीमती भएपछि श्रीमती जस्तो भएर बसौँ, चाहे श्रीमान विदेश हुन् या जाउँ, आफ्नो चाहिँ एउटा चाहिँ धर्म सम्हालेर घरमा बसौँ भन्ने म यहाँलाई अनुरोध गर्दै म पर्फेक्ट टिभीबाट बिदा हुन चाहन्छु। नमस्कार।